हरि ओम सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपं सत्यास्वया त्रिगुणया परिपाति विश्वम् संहृत्य कल्पसमये रमते तथैका तां सर्वभूतजननीं शरणं व्रजामि। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे श्री जगदम्बिकायै नमो नमः। यसरी राजा प्रभु सन्तनुको अगाडि ती कन्याले त्यस्तो प्रकारको शर्तलाई राखिसके पछाडि उनले पनि प्रभु राजाले पनि ती कन्याको शर्तलाई स्वीकार गरे। वैवाहिक सम्बन्ध भएपछि राजाबाट जन्मेका छोराहरूलाई सुन्दरीले नदीमा फाल्न सुरु गरिन्। उनले लगातार 7औं बालकलाई फाल्दासम्म पनि राजा बोल्न सकेनन्, किनभने जुन दिन आफ्नी पत्नीको विपरीत अथवा उनलाई मन नपर्ने प्रकारको कुरा हुन्छ त्यो दिन उनले आफूलाई त्यागिदिने छिन्। त्यसैले पहिल्यै शर्त भएको हुनाले राजा केही पनि बोल्न सकेनन्। त्यसपछि राजा सोचमा परे। उनले विचार गरे, अब मेरो वंश परम्परा चल्ने भएन। पुनः ती पत्नी 8औं पटक गर्भवती भइन्। त्यो गर्भ वशिष्ठको गाई चोर्ने देवनामको बसुको थियो। त्यो जन्मिसके पछाडि ती पत्नीले नदीमा फाल्न लैजाँदा राजाले भने, यो बालकलाई नफ्याँक, म तिम्रो शरणमा पर्छु। त्यसपछि पत्नीले भन्दछिन्, अब म हजुरसँग बस्दिन, किनभने हजुरले मेरो मन नपर्ने कुरा गर्नुभयो, अर्थात् प्रतिकूल प्रकारको कुरा गर्नुभयो। उनले आफू गंगा भएको कुरा पनि बताइन्। उनले भनिन्, म देवताहरूको कार्य सम्पन्न गर्नका निम्ति यहाँ आएकी हुँ। म यो छोरो हजुरलाई दिन्छु। यसलाई पुत्रका रूपमा स्वीकार गर्नुहोस् र पुत्र जनित सुख भोग्नुहोस्। तर दास्यामि यौवन प्राप्तं पालयित्वा महीपते न मातृरहिता पुत्रो जीवेन्न च सुखी भवेत्। तर प्रभु हजुरलाई दिन्छु, तर अहिले यो बालक सानो छ, किनभने आमाको माया बिना कुनै पनि बच्चा रहन सक्दैन। त्यसैले अहिले चाहिँ म लैजान्छु। पछि बालक अलिक यौवन भइसके पछाडि हजुरलाई दिनेछु। यति भनेर गंगा त्यहाँबाट अन्तर्ध्यान भइन्। केही समय बितेपछि राजा शिकारका लागि गंगा तटतर्फ गएका थिए। त्यहाँ त्यो बालकले विशाल धनुर्बाण लिएर निशाना लगाएको देखेर राजा शन्तनु अत्यन्त आश्चर्यचकित भए। उनले त्यो सानो बालकलाई सोधे, बाबु तिमी कसका छोरा हो? त्यो प्रश्न सुन्दा बालकले कुनै पनि जवाफ दिएन। ऊ त्यहाँबाट अन्तर्ध्यान भयो। शन्तनुले मनमने विचार गरे, कतै यो मेरो छोरा त होइन। यस्तो विचार गरेपछि शन्तनु अत्यन्त चिन्तामा परे। उनले गंगाको अत्यन्त सुन्दर प्रकारले प्रार्थना गरे। गंगा तत्काल त्यहाँ प्रकट भइन् र राजाले भने, गंगे भर्खर जुन बालक देखिएको थियो त्यो बालक को थियो? गंगाले त्यो बालक हजुरको छोरो हो भनेर भनिन्। उनले यो छोरो अब म हजुरलाई दिन्छु पनि भनिन्। उनले राजालाई भनिन्, यसलाई मैले धनुर्वेद र वेदको पूर्ण ज्ञान गराएकी छु। हजुर यसलाई साथैमा लैजानुहोस्। राजाले पुत्रलाई दरबारमा लगेर उत्सव मनाए। तत्पश्चात छोरालाई युवराज पदको अभिषेक पनि गरे। राजा खुसी भए। गंगा पनि राजाको चित्तबाट अलग भइन्। हे सौनकादि 88,000 ऋषिहरू, भीष्मको जन्म र गंगाको उत्पत्तिको जो कारण थियो सो हजुरहरूलाई सो प्रकारको कुरा मैले बताएँ। अब यो आख्यान व्यासबाट मैले जस्तो सुनेको थिएँ सोही अनुसार हजुरहरूका समक्षमा मैले श्रवण गराएँ। अनि 88,000 सौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी, सत्यवती अत्यन्त पतिव्रता थिइन्। उनको सम्पूर्ण अङ्ग सुगन्धित भएको कुराको जानकारी भयो। तर उनलाई राजा शन्तनुले कसरी विवाह गरे? सत्यवतीको पालन पोषण त निषादको घरमा भएको थियो। के कारण राजाले उनलाई स्वीकार गरे?
तब सुतजी महाराजले यो कथालाई अथवा यो प्रकारको प्रश्नलाई सुनिसकेपछि भन्नुहुन्छ, राजा शन्तनु शिकारमा अत्यन्त शौखिन थिए। एक समय शिकार खेल्दै उनी यमुना नदीको तटमा पुगे। त्यहाँ अज्ञात उन्मत्त गन्ध आयो। त्यो गन्ध पत्ता लगाउनका निम्ति राजा वन घुम्न लागे। नदीका तटमा उनले एक स्त्रीलाई देखे। राजा शन्तनु अत्यन्त आश्चर्यमा परे। स्त्रीको शरीरबाट यस्तो सुगन्ध आइरहेको थियो। त्यसैले शन्तनुले उनलाई सोधे, तिमी को हौ? तिम्रो पिता को हुनुहुन्छ? तिमी कहाँबाट यहाँ आयौ? राजाको प्रश्न सुनेर ती स्त्रीले मैलाले हाँस्दै भनिन्, महाराज, म दासराजकी छोरी हुँ। म यस नदीमा नाव चलाउने काम गर्दछु। शन्तनुले उनलाई भने, म कुरुवंशको राजा हुँ। मेरो विवाह भएको छैन, मेरा स्त्री छैनन्। त्यसैले तिमी मेरी धर्मपत्नी बना। सत्यवतीले राजालाई भनिन्, म स्वतन्त्र छैन, म दासराजकी छोरी हुँ। पिताको आज्ञा अनुसार चल्दछु। त्यसैले विवाहको कुरामा पिताजीको आज्ञा लिनु पर्दछ। सत्यवतीको कुरालाई सुनेपछि राजा दासराजको घरमा गए। दासराजले आदरपूर्वक राजाको स्वागत गरे। उनले राजालाई के कति कामले आउनुभयो भनेर प्रश्न गरे। तब राजाले भन्दछन्, तिम्री छोरी मलाई देऊ, तिम्री छोरीलाई म धर्मपत्नी बनाउँछु। राजाको कुरा सुनेपछि दासराजले राजासँग शर्त राखे, छोरी दिन्छु, तर यसबाट जन्मेको छोरा चाहिँ राज्यको राजा हुनुपर्दछ, राज्याधिकारी हुनुपर्छ। दासराजको कुरालाई सुनेपछि राजा अत्यन्त चिन्तित भए। राजाले भीष्मलाई युवराज घोषित गरिसकेका थिए। महाराज शन्तनु अब प्रभु यस्ता प्रकारले युवराज भीष्मलाई घोषणा गरिसकेका, तर उता विवाह गर्ने कुरा हुँदा उताबाट जन्मिने पहिलो सन्तान चाहिँ राज्याधिकारी हुनुपर्छ भन्ने प्रकारको कुरा आयो। उनी अत्यन्त चिन्ताले ग्रस्त भए। महाराज शन्तनु अत्यन्त चिन्तित हुन थाले। कसो गर्ने होला? अत्यन्त पीर लिन थाले। त्यसै बेलामा यो कुरा देवव्रत भीष्मले थाहा पाए र भीष्मले शन्तनु नाम गरेका राजालाई भन्दछन्, विमोच्य राज्यं रघुनन्दनोऽपि ताता गया दाशरथिस्तु रामः वनं गतो लक्ष्मण जानकीभ्यां सहैव शैलं किल चित्रकूटम। रघुकुललाई आनन्दित गर्न भगवान राम पुत्र रूपमा दशरथको घरमा आउनु भएको थियो र पिताको आज्ञाले वनमा जानु भएको थियो। राजा हरिश्चन्द्रका छोरा रोहित पिताको इच्छाअनुसार बिक्री भएका थिए। तब फेरि भीष्मले भन्दछन्, धिक्तम सूतम यः पितुरीप्सितार्थम। त्यो छोरालाई धिक्कार छ जसले पिताको मनोरथलाई पूर्ण गर्न समर्थ हुँदैन। त्यसैले प्रभु, म हजुरको इच्छालाई पूर्ण गर्नका निम्ति समर्थ छु। भीष्म पिताको इच्छा पूर्ण गर्नका निम्ति समर्थ भई चिन्ता नलिनुस् भन्दछन्। शन्तनुले पनि मनमा नै लज्जित हुँदै भीष्मलाई भने, बाबु पुत्र, मलाई चिन्ता लाग्छ। तिमी मेरा एक्ला छोरा हौ। कतै युद्ध भयो र सो युद्धमा तिमी स्वर्गीय भयो भने म आश्रयहीन हुनेछु। त्यस समयमा मैले के गरौँला बाबु? यसै कुरामा मलाई दुःख लागिरहेको छ। म दुखी छु। पिताको चिन्ताको कारणबारे भीष्मले मन्त्रीहरूसँग सोधे। मन्त्रीले यस विषयमा राजासँग प्रश्न गरे। राजाले सत्यवतीसँग विवाह गर्न खोजेको, तर सत्यवतीको अथवा त्यो प्रकारले विवाह गर्न खोजेको, तर राजासँग दासराजले भने जन्मिने पहिलो सन्तान राजा हुनु पर्दछ भनेर शर्त राखेको। तर फेरि यता राजकुमार भीष्मलाई बनाउने भन्ने घोषणा अथवा संकल्प पहिले गरिसकेको, कसो गर्ने होला? त्यसैले प्रभु, मन्त्रीले यस विषयमा राजासँग प्रश्न गर्दा राजाले सत्यवतीसँग विवाह गर्न खोजेको कुरा बताए। मन्त्रीले यसको जानकारी भीष्मलाई दिए। त्यसपछि दासराज कहाँ गएर भीष्मले भने, तिम्री छोरी मेरी पिता अथवा तिम्री छोरी मेरा पिताजीलाई देऊ, तिम्री छोरी मेरी माता बनुन्। भीष्मको कुरा सुनेपछि दासराजले भन्दछन्, तिमी छँदासम्म मेरी छोरीको छोरो राजा बन्न पाउँदैन, तसर्थ मैले यो कुरा स्वीकार गर्दिन।
त्यसपछि भीष्मले भने म प्रतिज्ञा गर्दछु म जिन्दगीभरि अविवाहित रहनेछु, यो कुरा सर्वथा सत्य भएर रहनेछ। त्यसैले म गृहस्थ धर्मलाई, राज्य कर्मलाई कहिले अगाडि बढाउने छैन भन्ने प्रकारको प्रतिज्ञा गरे। भीष्मको प्रतिज्ञा भइसकेपछि दासराजले शन्तनुलाई छोडिदिए। सत्यवतीबाट पहिले नै व्यासको जन्म भइसकेको थियो। उनीबाट शन्तनुका 2 पुत्र उत्पन्न भए। समयअनुसार तिनीहरूको मृत्यु भयो। त्यसपछि व्यासद्वारा विचित्र वीर्यको क्षेत्रबाट धृतराष्ट्र जन्मे, जो नेत्रहीन थिए। अर्की स्त्री सर्वाङ्ग सेतो चन्दन लगाएको हुनाले उनीबाट पाण्डु जन्मे। दासीबाट विदुर जन्मे। धृतराष्ट्र नाम गरेका जो थिए, धृतराष्ट्रका 2 जना पत्नी थिए। सुबल राजकी छोरी गान्धारी र अर्की वैश्यकन्या वैश्या। पाण्डुका पनि 2 पत्नी थिए, सुरसेनकी छोरी कुन्ती र अर्की चाहिँ माद्री। यिनको जन्म मद्रराजको घरमा भएको थियो। गान्धारीबाट धृतराष्ट्रका 100 छोरा जन्मे। कुन्तीले कन्या अवस्थामा सूर्य प्रतापबाट कर्णलाई पुत्रका रूपमा प्राप्त गरेकी थिइन्। सौनकादि 88,000 ऋषिहरूले यो कुरालाई सुनिसकेपछि प्रश्न गर्नुहुन्छ, मुनिवर, कुन्तीले कुमारी अवस्थामा कर्णलाई कसरी जन्म दिइन्? त्यसपछि सुतजी महाराजले भन्नुहुन्छ, सुरसेन राजाकी छोरी कुन्तीलाई राजा कुन्ती भोजले सानै उमेरमा कुन्तीलाई मागेर छोरी बनाएर पालन पोषण गरेका थिए। एक दिन प्रातः कालको समयमा, पुण्य समयमा मुनिवर दुर्वासा कुन्ती भोजको दरबारमा आए। कुन्तीले सम्यक प्रकारले सेवा गरिन्। त्यसपछि ददौ मन्त्रम शुभम तस्यै येनाहुतः सुरः स्वयं समायाति तथा कामं पूरयिष्यति वाञ्छितम्। प्रसन्न भएर दुर्वासाले, अब दुर्वासा नाम गरेका ऋषिले कुन्तीको सेवाबाट प्रसन्न भएर कुन्तीलाई देवताहरूलाई मोहित गर्न सक्ने मोहन मन्त्र दिए। त्यसपछि प्रभु यो मन्त्र कतिको शक्तिशाली छ त भनेर कुन्तीले विचार गर्दा केही समयपछि कुन्तीले मन्त्रको प्रभावको बारेमा विचार गर्नका निम्ति सूर्य नारायणमा मोहन मन्त्र प्रयोग गर्दा सूर्य कुन्तीको अगाडि टुप्लुक्क आइपुग्नुभयो। अब कुन्ती आत्तिन मन्त्रको विचार गरेको, तर सूर्य नारायण भगवान यही आइपुग्नुभयो। त्यस समयमा सूर्य कुन्तीलाई एउटा छोरा दिएर अन्तर्ध्यान हुनुभयो। कुन्ती पुत्रवती भइन्। कुमारी अवस्थामा पुत्रवती भएकोमा समाजको डरले कुन्तीले त्यो बालकलाई पिडारीमा राखेर नदीमा बगाइदिने विचार गरिन्। उनले पुनः विचार गरिन्, यो त अनर्थ हुन्छ। तत्पश्चात कुन्तीले पिडारीमा रहेको बालक धाईलाई दिइन्। धाईले बालक लिएर जाँदा अधिरथ नामको सुतसँग भेट भयो। उसले धाईसँग बालक माग्यो र पालन पोषण गर्यो। बालकको नाम कर्ण भनेर राख्यो। त्यसपछि कुन्ती पाण्डुकी पत्नी बनिन्। पाण्डुकी अर्की पत्नीको नाम माद्री थियो। उनी मद्र राजाकी छोरी थिइन्। एक समय पाण्डु जंगलमा शिकार खेल्दै थिए। जंगलमा एक मुनि मृगरूपी पोशाकमा पत्नीका साथमा बसिरहेका थिए। राजाले उनलाई मृग सम्झेर बाणको प्रहार गरे। उनको हातबाट मुनिको हत्या भयो। मुनिले पाण्डुलाई पनि श्राप दिए, यदि तैँले कुनै समय बच्चा गृहस्थ आश्रममा प्रवेश गरेर अथवा भनौँ गृहस्थ आश्रममा रहेर कुनै समय बच्चा जन्माउने विचार गरिस् भने तेरो मृत्यु होस्। मुनिको श्राप परेपछि पाण्डु राज्य त्यागेर वनमा रहन लागे। पाण्डु पत्नी कुन्ती र माद्री पनि पतिको साथमा वनमा बस्न थाले। त्यस वनको आश्रममा धार्मिक कथा र प्रवचन चलिरहेको थियो। पाण्डुले सन्तहरूसँग प्रश्न गरे, सन्तानहीनको गति हुँदैन, उसले स्वर्ग पाउँदैन भन्ने कुरा छ प्रभु, यो सत्य हो कि होइन? त्यसपछि सन्ततिहरू अथवा भनौँ सन्तानहरू नभयो भने स्वर्ग जान पाइँदैन अथवा वैकुण्ठको सुखलाई भोग्न पाइँदैन भन्ने कुरा छ प्रभु, यो कसो होला भनेर सोधेपछि सन्तहरूले भन्दछन्, सन्तानहीनको गति हुँदैन, कुनै न कुनै उपायले सन्तान त प्राप्त गर्नु पर्छ।
सन्तहरूको कुरा सुनिसकेपछि पाण्डुले पुत्र उत्पन्न गर्न आवश्यक छ भनेर कुन्तीसँग भन्दछन्। अब कसो गर्ने होला? त्यसपछि कुन्तीले भन्दछिन्, मलाई दुर्वासाले दिएको मोहन मन्त्र छ, यो कहिले विफल हुँदैन, प्रयोग गरौँ त भनेर सोद्धा। अब प्रभु कुन्तीले त्यो प्रकारको प्रश्न सोधिसकेपछि पाण्डुले पनि हुन्छ भनेर स्वीकृति दिए। कुन्तीले धर्मदेवको स्मरण गरिन्। धर्मदेव आए। उनको कृपाले कुन्तीका प्रथम पुत्र युधिष्ठिर भए। कुन्तीले वायुको आराधना गरिन् र भीमलाई जन्माइन्। त्यसैगरी इन्द्रको आराधनाबाट अर्जुनलाई उत्पन्न गरिन्। त्यसपछि माद्रीले पाण्डुलाई भनिन्, मलाई पनि पुत्रवती बनाइदिनुहोस्। पतिको आज्ञाले कुन्तीले माद्रीलाई पनि मोहन मन्त्र दिन्। माद्रीले एक पुत्रका लागि मन्त्रको स्मरण गरिन्। उनको अगाडि 2 जना अश्विनी कुमार आइसकेपछि तिनीहरू नकुल र सहदेवका रूपमा उत्पन्न भए। 1 वर्षको अन्तरालमा जंगलमा यी कुमारहरूको जन्म भयो। एक समयको कुरा हो, पाण्डुहरू बसेको आश्रम सुनसान थियो। माद्रीलाई देखेर पाण्डु विकारग्रस्त भए। त्यसैले सन्तान जन्माउने इच्छा भइसकेपछि पाण्डु मृत्युशय्यामा गए, किनभने पहिले श्राप परेको थियो। यसरी पाण्डुको दाह संस्कार हुँदा माद्री पनि त्यो पीडालाई सहन गर्न नसकेर उनको पनि देहको त्याग भयो। त्यसपछि उनी सती जाने विचार गरिन्। सती हुनुभन्दा अगाडि माद्रीले नकुल र सहदेवलाई कुन्तीको हातमा सुम्पेकी थिइन्, किनभने पतिको मृत्यु भइसकेपछि म संसारमा बाँच्न सक्दिन भनेर उनले कुन्तीको हातमा नकुल र सहदेवलाई सुम्पेर, अथवा भनौँ नकुल र सहदेवलाई कुन्तीको हातमा सुम्पेर उनी त्यहाँबाट गइन्। तत्पश्चात 5 वटा छोरा लिएर कुन्ती हस्तिनापुर गइन्। कुन्ती हस्तिनापुर आउँदैछिन् भन्ने थाहा पाएर भीष्म, विदुर, धृतराष्ट्र आदि अगुवाई गर्नका निम्ति आए। त्यसपछि सबै परिवार एकै साथमा हस्तिनापुरमा बस्न लागे। भीष्मले सबैको सुन्दर प्रकारले पालन र पोषण पनि गरे। यसरी एकै परिवारका रूपमा उनीहरूले आनन्दसँग दिनचर्यालाई बिताउँदै गए। हरि देवी प्रपन्नार्ति हरि प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे श्री जगदम्बिकायै नमो नमः।